दर्शकहरू नमस्कार। नेपाल आजमा यहाँहरूलाई स्वागत छ। म माधव गुरागाईँ। आज हामीसँग हुनुहुन्छ शैलेन्द्र गुरागाईँ। उहाँ उद्योग वाणिज्य सङ्घको कार्य समिति सदस्य हुनुहुन्छ र इप्यानको पूर्व अध्यक्ष हुनुहुन्छ, साथै ऊर्जा उद्यमी पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। यहाँलाई नेपाल आजमा स्वागत छ। नमस्कार। केही समय अगाडि यहाँसँग मेरो अनौपचारिक कुरा हुँदाखेरि नेपालको अर्थतन्त्रको कम्पिटेटिभनेस चाहिँ हाइड्रो हो भनेर भन्नुभएको थियो। यो कम्पिटेटिभनेस भनेको के हो इकोनोमीमा र कसरी चाहिँ हाइड्रो नेपाली इकोनोमीको कम्पिटेटिभनेस हो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद। अब तपाईँले उत्तरै पहिले दिइसक्नुभयो, नेपालको कम्पिटेटिभनेस हाइड्रो कसरी भयो भनेर। उत्तरै त्यसैभित्र छ। किन भन्दाखेरि अब अरबियन कन्ट्रीहरूमा गयो भने उनीहरूकोमा सजिलो गरी पाउने भनेको तेल हो। यो तेलले उनीहरू चाहिँ संसारमा तेलको उत्खनन गरेर धनी भए, सम्पन्न भए। त्यस्तै अब समुद्रसँग जोडिएका देशहरूसँग, समुद्रसँग जोडिएका उद्योग धन्दा, समुद्री व्यापार व्यवसायहरू, उनीहरूको कम्पिटेटिभनेस हुन्छ। अब हाम्रोमा पहाड छ, नदीनाला छन्। यो पहाड र नदीनाला चाहिँ हाम्रो कम्पिटेटिभनेस छ। यसबाट के हुन्छ त भन्दाखेरि पहाडमा खनिजजन्य वस्तुहरू हुन्छन्, जुन असाध्य महँगा वस्तुहरू, संसारमा नपाइने वस्तुहरू पहाडमा थुप्रिएर बसेको छ। त्यसको उत्खनन गरेर त्यसको सही सदुपयोग गर्नु एउटा कुरा भयो भने, त्योभन्दा सजिलो कुरो भनेको चाहिँ हाम्रो भूमिमा उत्तरबाट दक्षिण बगिरहेका नदीनालाहरू जुन छन्, ती नदीनालाहरूमा आफै एक प्रकारको शक्ति उत्पादन गर्छन्। माथिबाट उम्रिन्छ, तल बगेर जान्छ। त्यसलाई हामीहरूले बाँधेर त्यसबाट बिजुली मात्रै निकाल्ने हो भने हामीहरूले साउदीतिरको अथवा अरेबियन कन्ट्रीहरूको ले जसरी तेल निकाले, जमिनबाट निकालेर प्रशोधन गरेर गर्नुपर्ने धेरै प्रक्रिया पुरा गरेर उनीहरूले त्यसलाई चाहिँ प्रयोगमा ल्याएका छन्। तर हामीहरूले त्योभन्दा सजिलो गरी हामीहरूले यो बगिरहेको पानीबाट ऊर्जा उत्पादन गर्छौँ। त्यसैले कम्पिटेटिभनेस भनेको भइरहेको कुरालाई हामीहरूले सदुपयोग गर्न जान्यौँ र गऱ्यौँ भने हामी अरबियन कन्ट्रीहरू अथवा कुनै पनि समृद्ध देशहरूभन्दा का हाराहारीमा पुग्नलाई हामीलाई धेरै टाढा समय पर्खिनुपर्ने आवश्यकता छैन। त्यसैले नेपालको कम्पिटेटिभनेस भनेको जलविद्युत हो, ऊर्जा हो, हाइड्रो पावर हो। यसका लागि हामीले यसको सही सदुपयोग सही समयमा गर्नुपर्नेलाई ढिला भइसकेको छ। हामी धेरै ढिला भइसकेका छौँ। संसारमा यो एसियामा के भने दोस्रो जलविद्युत आयोजना नेपालमा बनाउँदा पनि नेपालमा चाहिँ अहिले सबैभन्दा पछाडि पुग्नु भनेको यो चाहिँ विडम्बनापूर्ण कुरा भएको छ। त्यसैले यो हामीले यसलाई उसलाई दोष दिने भन्दा पनि हामी सबै समग्र रूपमा हामी नेपालीहरूले यसलाई आत्मसात गरेर अब यसको सदुपयोग र यसको व्यवस्थापन चाँडोभन्दा चाँडो गर्नुपर्छ। यसको एकमात्र विकल्प भनेको जलविद्युत आयोजनाको द्रुत गतिमा निर्माण हो। यहाँले भन्नुभयो कि हामी ढिला भइसकेका छौँ। के कारणले गर्दा ढिलो भएको? जस्तो अहिले विभिन्न किसिमका ऊर्जाहरू बजारमा उपभोगमा संसारमा आइसकेका छन्। जस्तो सोलर आइरहेको छ, न्युक्लियर ऊर्जाहरू आइरहेको छ। यी ऊर्जाहरू भनेको के भने हाइड्रो पावर भन्दा छिटो र सजिलो गरी बनाउन सकिने ऊर्जाहरू हुन्। हाइड्रो पावर भनेको नदीलाई बाँधेर एउटा सर्टेन उचाइ लिएर त्यसबाट बिजुली निकाल्ने विषय हो। यसमा अध्ययनकै लागि 1-2-3 वर्ष लाग्छ र निर्माणमा 2-4 वर्ष लाग्छ। तर हामीले न्युक्लियर प्लान्ट राख्ने भयौँ अथवा सोलर राख्ने भयौँ भने त्यो 1-1.5 वर्ष 2 वर्षमा बनाउन सकिन्छ। त्यसैले अब कोलबाट गर्ने हो भने त्योभन्दा छिटो अझ हुनसक्छ। त्यसैले हामीलाई यो अलिकति समय लाग्ने पनि विषय भएको हुनाले र हामीहरूले अरूभन्दा अध्ययन गर्न 1 वर्ष 2 वर्षमा सकिने 10औँ वर्षसम्म हामी अध्ययन मात्रै गर्ने। हामी योजना बनाउन चाहिँ 2-4 महिना 6 महिना गर्नुपर्ने 10औँ वर्षसम्म योजना मात्रै बनाएर बस्ने कारणले हामीहरू आज चाहिँ अब 83,000 मेगावाटको आर्थिक रूपमा सम्भाव्य आयोजनाहरू भनेर हामीहरूले भन्छौँ। यो कसैले 1 लाख, कसैले 2 लाख मेगावाटसम्म पनि अध्ययनले देखाएका छन्। जति होस्, जति भए पनि हामीसँग अहिले ग्रिडमा जोडिएको भनेको त 1500 मेगावाट मात्रै हो र निर्माणाधीन करिब 6,000 मेगावाटहरू। त्यो भनेको 5% पनि होइन। सबै निर्माण भइसक्यो भने 5% पनि होइन भने हाम्रो भइरहेको रिसोर्सेसलाई चाहिँ हामी यसलाई चाहिँ
15-20% सदुपयोग गर्नेमा भयौँ भने हामी 15-20% भइरहेको हाइड्रो पावरसँग सम्बन्धित ऊर्जालाई सदुपयोग गर्ने देशभित्रै अथवा देश बाहिर जता गरे पनि, देशभित्र गरे सुनमा सुगन्ध, देश बाहिर गरे पनि त्यसले चाहिँ विदेशी मुद्रा आर्जन गराउँछ। त्यसैले हाइड्रो पावर आयोजना बनाइसकेर देशभित्रै खपत गर्ने वा देश बाहिर खपत गराउने हामीले अवस्था सिर्जना गऱ्यौँ र यसलाई निर्माण सम्पन्न गऱ्यौँ भने हामी एसियाको सम्पन्न देशहरूमध्येमा पर्छौँ। यहाँले भन्नुभयो हामी ढिला भइसकेको छौँ भनेर, यसको कारण रहेको छ विभिन्न खालको प्रविधिमा विकास भएको, जस्तै न्युक्लियर कुरा भयो, कोलको कुरा भयो, सोलरको कुरा भयो। यो कारणले गर्दाखेरि अबको दिनमा, आगामी दिनहरूमा नेपालमा ऊर्जाको विकास गर्दाखेरि त्यति धेरै फाइदा हुने नहुने कस्तो सम्भावना छ, यसको फिजिबिलिटी कस्तो छ? हामीसँग विकल्प छैन। हामीसँग किन विकल्प छैन? हामीसँग न्युक्लियर टेक्नोलोजी अहिलेसम्म भित्राउन सकेको छैन र तुरन्तै भित्राउन सक्ने सम्भावना पनि छैन। तर हामीले उत्पादन गरेर देशमै खपत गर्न सक्ने कुरा त एउटा रह्यो, तर समृद्धि त भारतमा या बङ्गलादेशमा बेचेर पनि हुने होला। भारतमा त यो टेक्नोलोजी भित्रिसकेको छ नि त। त्यस्तो पनि होइन। यो भनेको क्लिन इनर्जी हो। यसबाट कुनै किसिमको हार्म छैन। यसबाट मानिसमा स्वास्थ्यमा प्रतिकूलता हुने कुराहरू केही पनि छैन। त्यसैले अहिले र यो चाहिँ रिलायबल पनि हो। किन रिलायबल हो भन्दाखेरि जस्तो सोलरकै विषयको कुरा गरौँ। सोलर त घाम लागेन भने बिजुली त आएन, राति पनि बिजुली आएन, अँध्यारो भयो भने बिजुली आएन, धुम्म भयो भने बिजुली आएन अथवा कम आयो। हाम्रो यो चाहिँ डेडिकेटेड हुन्छ। पानीको फ्लो जत्रो छ त्यति बिजुली आउँछ भन्ने कुराको ग्यारेन्टिड हुन्छ। हामी यसलाई प्रोजेक्सन गर्न सक्छौँ, प्लान गर्न सक्छौँ। हाम्रा उद्योगहरू कुन साइडमा चलाउने भन्ने कुरा ग्यारेन्टी गर्न सक्छौँ। यो बिजुली भनेको चाहिँ के भने विश्वसनीय बिजुली हो र क्लिन बिजुली हो। त्यसको आवश्यकता भारतमा पनि छ, बङ्गलादेशमा पनि छ र चीनमा पनि छ। हामीले यदि इन्डियाको ग्रिडमा जोड्न सक्यौँ भने इन्डियाले चाहिँ फ्री ट्रेड गर्ने गरी वरिपरिका देशहरूमा सुरु गरिसकेको छ। जस्तै थाइल्यान्डसम्म, लाओससम्म, उता के भने बङ्गलादेश वरिपरिका सबै कन्ट्रीमा उसको ग्रिड कनेक्टेड छ। त्यसैले हामीहरूले भारतसँगको व्यापारलाई चाहिँ व्यावसायिक रूपमा जोड्न सक्यौँ भने, अथवा नेपाल र भारत, नेपाल र बङ्गलादेश, नेपाल र भुटान, अरू छिमेकी मुलुकमा हामीहरूले यो ग्रिड मार्फत सेल गर्न सक्ने मेकानिजम, बाहिर सेल गर्ने मेकानिजम ओपन गर्न सकियो र भने हाम्रो देशमै खपत गरियो भने हामी देशमै रोजगारी हुन्छ, त्यसै सम्पन्न हुन्छ। देशमा खपत गरिन सकेन भने जसले खपत गर्छ, खपत गरेपछि त पैसा तिर्छ, त्यो पैसाले हामी हाम्रो सदुपयोग ल्याउन सक्छौँ। त्यसैले जलविद्युत आयोजना निर्माण गर्ने भन्दा त्योभन्दा अर्को विकल्प हामीसँग केही पनि छैन। हामीलाई प्रकृतिले दिएको छ, वरदान दिएको छ, फ्रीमा दिएको छ। त्यसैले हामीले त्यसमा केही गरिरहनै पर्दैन। हामीले र मेटेरियल खोज्न जानु पर्दैन। आज कुनै पनि उद्योग धन्दा हामीले स्थापना गर्नु पर्यो भने र मेटेरियल खोज्न विदेश जानुपर्छ। तर जलविद्युत उत्पादन गर्नका लागि हामीले र मेटेरियल त आफ्नै देशमा छ। एउटा मेसिन मात्रै ल्याउने हो। एउटा मेसिन राखिसकेपछि त्यो प्लान्टले 100 वर्षसम्म उत्पादन दिन्छ। फर्पिङलाई हेर्न सक्छौँ हामी, 500 किलोवाटको जुन छ, त्यसले चाहिँ अहिले 100 वर्षभन्दा बढी समय चाहिँ निरन्तर बिजुली दिइरहेको छ। यहाँले भन्नुभयो यो क्लिन इनर्जी हो भनेर, तर जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ कस्तो असर पर्छ? नेपालमा जलवायु परिवर्तनले केही असरहरू गरेका छन्, तर हामीलाई बिजुली उत्पादनमा त्यसले खासै ठुलो के असर गर्दैन भन्दाखेरि हाम्रो हिउँदोमा पनि केही पानी पर्थ्यो। अहिले हिउँदोमा कम पानी, बर्खामा बढी पानी पर्न थाल्यो। हाम्रो बिजुली चाहिँ हिउँदोमा कम हुने र बर्खामा बढी हुने भएर सिफ्ट भएको मात्रै हो। त्यसैले यसलाई व्यवस्थापन गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्दाखेरि हामीहरूले अर्ध जलाशययुक्त आयोजनाहरू बनाउन सक्छौँ, जलाशययुक्त आयोजनाहरू बनाउन सक्छौँ। पम्प स्टोरेज प्रोजेक्टहरू भन्छ, तलको पानी जम्मा गरेर माथि लगेर आयोजनाहरू सञ्चालन गर्न सक्छौँ। त्यसैले अथवा बर्खामा चाहिँ बढी उत्पादन गरेर हाम्रा उद्योग धन्दा, कल कारखाना बर्खामा चाहिँ बढी चल्ने बनाउन सक्छौँ। त्यसैले यसको व्यवस्थापनको मात्रै कुरा हो। हाम्रोमा पानीको कमी होइन। हामीले खोलामा बग्ने बहाव जुन 225 बिलियन
घनमिटर पानी जुन नेपालबाट बगेर जान्छ त्यो पानी घटेको होइन, त्यो पानी घटेको होइन, उही समय यताउता सिफ्ट भएको मात्रै हो। त्यसबाट हामी आत्तिनुपर्ने आवश्यकता छैन। यो जलसायुक्त परियोजनाबाट चाहिँ कसरी फाइदा हुन सक्ला? जस्तो हामीहरूले चाहिँ बर्खामा हामीसँग धेरै पानी हुन्छ, त्यो बर्खाको पानी हामीहरूले चाहिँ स्टोरेज गऱ्यौँ भने हिउँदमा जब पानी कम हुन्छ, अरू नदीनालामा कम बहाव भएको हुन्छ, बिजुली त्यसपछि हिउँदभरि के भने त्यसलाई चाहिँ प्रयोग गर्न सकियो, हिउँदभरि उत्पादन गर्न सकियो। त्यसैले स्टोरेज प्रोजेक्ट अहिलेको आवश्यकता हो। यो बुढी गण्डकी जस्ता आयोजनाहरू, सेती जस्ता आयोजनाहरू, यस्ता जलाशययुक्त आयोजना जुन अध्ययन भइरहेका छन्, तमोर जस्ता आयोजनाहरू, यी आयोजनाहरू तत्काल निर्माण गरिनुपर्छ। अहिले भ्रम के छरिएको छ भने जलाशययुक्त आयोजनाहरू चाहिँ निजी क्षेत्रले अथवा जनताको सहभागिता बन्दैन भनेर भनिरहेका छन्, जुन भ्रम हो, मिथ हो। किनभने हाम्रा आयोजनाहरू अहिले रन अफ रिभर आयोजनाहरू 15 करोड 18 करोड 20 करोड पर मेगावाट जुन बनिरहेका आयोजनाहरू छन्, यही कस्टमा ती आयोजना बन्छन् भने कसरी बन्न सक्दैन? जबकि जलाशययुक्त आयोजनाबाट उत्पादित बिजुलीको प्राइस नेपाल विद्युत प्राधिकरणले चाहिँ झन्डै डबल राखेको छ। यो त डिजेल र पेट्रोललाई रिप्लेस गर्ने बिजुली हो। डिजेल र पेट्रोललाई हामीले जुन बिजुली उत्पादन गर्छौँ, जेनेरेट गर्छौँ, त्यसबाट पर्ने प्रति युनिट बिजुली भनेको 25-30 रुपियाँ पर्छ। यो बिजुलीबाट त हामीले त्यसको आधाभन्दा नि कम मूल्यमा बिजुली पाउँछौँ र हामीले विदेशमा डलर तिरेर किन्नुपर्ने जुन बाध्यता छ हाम्रो, त्यो तिर्नुपर्ने बाध्यता हामीहरूलाई रहँदैन। हामी स्वदेशभित्रकै बिजुली उत्पादन गरेर चाहिँ डिजेल पेट्रोललाई रिप्लेस गर्छौँ। यी आयोजनाहरू चाँडोभन्दा चाँडो कसरी निर्माण गर्ने भनेर एउटा अर्जुन दृष्टि भन्छ हाम्रो चलन चल्तीको भाषामा, अर्जुन दृष्टि दिएर आयोजना निर्माण गर्नुको विकल्प छैन र यसका लागि राज्य संयन्त्र सम्पूर्ण रूपमा सकारात्मक हुनुपर्छ। यो जलाशययुक्त आयोजनाहरू बनाउँदाखेरि चाहिँ यसको चाहिँ बाई प्रोडक्ट भनौँ या मेन प्रोडक्टै पनि भन्न सकिएला, पानीको व्यवस्थापनसँग पनि जोडिन्छ। जस्तै पानी भारतलाई दिने भन्ने कुराहरू पनि आउँछ र जस्तै कोशी हाई ड्याम बनाउने कुराहरू पनि चलिरहेको थियो। यो विषयमा चाहिँ यो ठ्याक्क मान्छेहरूले बुझ्ने भाषामा यो के हो अलिकति बताइदिनुहोस् न। यस्तो हो, हामी बर्खाको पानी भारत बगेर जान्छ र त्यो बाढीले भारतमा सधैँ दुःख दिन्छ। हिउँदमा पानी कम हुन्छ, हिउँदमा भारतमा खेतीपाती पनि गर्न पाइँदैन किनभने पानी नै कम हुन्छ र हामीहरूले पानी थपेर पठाइदिन पनि सक्दैनौँ किनभने खोला नालामै कम हुन्छ। त्यसैले यो बाढी त कहिले पनि काम लागेन, न भारतलाई काम लाग्यो न नेपाललाई काम लाग्यो। हामीले यदि स्टोरेज आयोजनाहरू, जलाशययुक्त आयोजनाहरू नेपालमा बनाएर राख्ने हो भने भारतमा होस् वा नेपालमा होस्, चाहिने खेतीपातीको लागि चाहिने पानी र जनतालाई चाहिने बिजुली, उद्योग धन्दालाई चाहिने बिजुली भनेको बेला भनेको समयमा दिन सक्ने सामर्थ्य राख्छौँ। त्यसले यो नदीला आधारबाट सिंचित जनसङ्ख्या चाहे भारतमा होस् चाहे नेपालमा होस्, जनसङ्ख्या र खेतीपातीलाई पुग्ने गरीको पानी आउँछ। तर हामीले त्यसलाई स्टोरेज संरक्षण गरेर राख्न सकेका छैनौँ, त्यो बगेर एकैचोटि समुद्रमा जान्छ। हामी त्योतर्फ लाग्नु आजको प्रथम आवश्यकता हो। त्यो नेपालको लागि मात्रै होइन, भारतका लागि पनि ठुलो आवश्यकता हो। त्यसैले यदि हामीहरूले ती आयोजनाहरू, जलाशययुक्त आयोजनाहरू हाम्रा हरेक कोरिडोरमा, हरेक रिभरहरूमा बनाउन सक्यौँ भने र यसलाई रेगुलेट गर्न सक्यौँ भने, समय सापेक्ष यसलाई रेगुलेट गर्न सक्यौँ भने, एउटा कुरा त प्रमुख रूपमा त यसले बिजुली दिइहाल्छ। बिजुलीभन्दा पनि ठुलो कुरा हामीहरूलाई चाहिँ पानी, जुन काकाकुल जस्तो भएर चाहिँ विभिन्न तराई तथा मधेसका अथवा भनौँ तल्लो बेल्टमा रहेका मान्छेहरूका लागि आवश्यकता छ। त्यो आवश्यकता भएको मान्छेहरूका लागि बर्खाको जमेको पानी जम्मा गरेर हामी हिउँदमा सप्लाई गर्न सक्छौँ। बिजुली पनि निस्कियो, त्यो पानी खाने पानी तथा सिँचाइको लागि उपयोग पनि हुन सक्यो। अहिलेसम्म हामीले त्यो गर्न सकेका छैनौँ। त्यसैले हामीले हाम्रो उत्तर नाकादेखि दक्षिण बोर्डरसम्म हाम्रा आयोजनाहरूमा कतिवटा जलाशययुक्त आयोजना बनाउन सकिन्छ र कसरी संरक्षण गर्न सकिन्छ भनेर हेऱ्यौँ भने यो हितकर छ। नेपालीहरूका लागि त त्यसै हितकर छ, त्यसमाथि पनि भारतको लागि पनि यो धेरै हितकर छ। यहाँले चाहिँ कस्तो देख्नु भएको छ सम्भावनाहरू यो जलाशययुक्त आयोजनाहरूको? यो अध्ययन पनि गर्नुभएको छ? यो अध्ययन हामीले गरेका छौँ। यो गर्नुको हामीहरूलाई विकल्प छैन, महल बनिनु हुँदैन, ढिलो भइसकेको छ। हामीहरूले यी सबै रिभर कोरिडोरमा, चाहे तमोरमा होस् अथवा भनौँ काबेलीमा होस् अथवा भनौँ मेचीमा होस् अथवा भनौँ यो त्यहाँपट्टि आएर चाहिँ
सुनकोशी, कोशी, सप्तकोशी, यता बागमती, नारायणी कुनै पनि रिभरमा माथिदेखिको पानी व्यवस्थापन गरेर संरक्षण गरेर यसलाई सिँचाइमा हामीले प्रयोग गर्न सक्यौँ। देशभित्रै उद्योग धन्दा खोल्न सक्यौँ। देशभित्रै उत्पादित बिजुलीलाई देशका उद्योग धन्दामा उपयोग गर्न सक्यौँ। बचत भएको बिजुली र पानी भारतमा हामीले पठाउन सक्यौँ र भारतलाई पनि आवश्यकता परेको बेला हाम्रो पानी दिन सक्यौँ, बिजुली दिन सक्यौँ भने हामीहरूले के भने समृद्धि खोज्नका लागि खाडीको मुलुक मलेसिया काम गर्न आवश्यक हुन्छ। धेरै मानिसहरूको तर्क चाहिँ के छ भने यस्ता आयोजनाहरूले नेपाललाई हित गर्दैन, नेपालको भूगोललाई पनि बिगार्छ र यसले योभन्दा बेसी चाहिँ भारतलाई मात्रै फाइदा हुन्छ, भारतको मात्रै सेवा हुन्छ भन्ने धेरै मानिसहरूको तर्क छ। धेरै मानिसहरूले चाहिँ यस्ता आयोजनाहरू बनाउनु हुँदैन भनेर भन्ने गर्नुभएको छ नि त। मलाई के लाग्छ भने नेपालमा ठुला आयोजना बनाउनु हुँदैन, ठुलो बाटो बनाउनु हुँदैन, ठुल्ठुला बिल्डिङ संरचना बनाउनु हुँदैन भन्नेहरू चाहिँ नेपालीहरू सधैँ गरिबमा रहिरहन् भन्ने स्वार्थबाट प्रेरित मान्छेहरूले भनिरहेको जस्तो लाग्छ। उसलाई अरू सम्पन्न भएको चाहिँ उसलाई चाहिँ के भने औडा हुन्छ, भदभदी पोल्छ उसलाई। हामीहरूले जापान किन धनी भयो? राम्रा सडक भए, राम्रा होटल छन्, राम्रा फ्याक्ट्री छन्, सबैले स्वदेशभित्र रोजगारी पाएका छन्। त्यो कुरा स्वदेशमा हुनु हुँदैन जसले भन्छ नि त्यो देशको अपराधी हो भनेर चिन्नुपर्छ। कि त त्यो भारतबाटै सञ्चालित छ अथवा भनौँ विदेशीबाट कोहीबाट सञ्चालित छ र उसलाई नेपालमा समृद्ध नहुनको लागि ऊ आफू के भने प्रयास गर्छ। अरू समृद्ध भएको, नेपाली समृद्ध भएको हुन दिँदैन, ऊ आफै समृद्ध भइरहँ भन्ने मात्रै छ उसलाई। त्यसैले के हो भन्दाखेरि भारतले नेपालको अहित चाहेर भारतलाई के फाइदा हुन्छ? भारतलाई फाइदा हुने कुरो भए पो अहित चिताउनु त। नेपालीहरू सम्पन्न भएर भारतलाई के बेफाइदा हुन्छ? त्यसैले यो कुरा उसको ज्ञानको कमीले भएको हुनसक्छ। अज्ञानता पस्किने मान्छेहरूसँग वाद विवाद संवाद गर्न सकिँदैन। त्यसैले के हो भन्दाखेरि नेपालको फ्लड कन्ट्रोलले भारतलाई मात्रै होइन बङ्गलादेशलाई पनि फाइदा हुन्छ। नेपालको फ्लड कन्ट्रोलले हाम्रो वार्षिक रूपमा एक अध्ययनले हामीहरूले अध्ययन गरेका थियौँ, करिब करिब 40 अरबभन्दा बढीको त बालुवा गिटी मात्रै हाम्रो चाहिँ बगेर जान्छ। यदि यी आयोजनाहरू बन्ने हो भने, यी आयोजनाहरूले स्टोरेज प्रोजेक्टहरू बनाउने हो भने हाम्रो त्यो फ्लड कन्ट्रोल, बाढी कन्ट्रोल आफै हुन जान्छ। स्वदेशभित्रै र मेटेरियलहरू आफै जम्मा भएर बस्छ। त्यसमाथि बिजुली निस्किने कुरा एउटा भइहाल्यो। देशमा बिजुली भयो भने नि उद्योग धन्दा खुल्ने हो। अर्को थरी राष्ट्रवादीहरूले चाहिँ के भन्ने गरेका छन् भने भारतले नै यस्ता आयोजनाहरू बनाउन दिँदैन, किनभने अप्पर रिपेरियन कन्ट्री, माथिल्लो तटीय राष्ट्रमा यस्ता बाँधहरू बाँध्दाखेरि एउटा वाटर बम जस्तो टाइपको एउटा सृजना हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ सेक्युरिटीमा पनि असर पर्छ। त्यही भएर भारतले यो यस्ता परियोजनाहरू बनाउनु दिँदैन भनेर मानिसहरूले भन्छन् नि। त्यो चाहिँ के कस्तो देख्नुहुन्छ यहाँले? त्यो चाहिँ कस्तो हो भने नि पहिले मलाई यो भर्खर कलर टिभी आएका बेला के भन्ने गरेको थियो भन्दाखेरि यो कलर टिभी हेऱ्यो भने आँखा बिग्रिन्छ भन्थ्यो कि। कलर टिभी एउटा दुईवटा आएको बेला भर्खर सुरुवात गरेको बेला कलर टिभी आयो भने आँखा बिग्रिन्छ भन्थे। त्यस्तै यो ज्ञानको कमी हुने मान्छेसँग तर्क वितर्क गर्नु आवश्यक छैन। हामी फ्लडले बगाएर वार्षिक रूपमा चाहिँ सयौँ लाखौँ मान्छेको घरबार विहीन भइरहेको चाहिँ नदेख्ने, बिजुली अन्धकारमा बसेर एउटा उद्योग धन्दा खोल्न नसकेको मान्छे अँध्यारोमा बसिरहेको, त्यो दाउराको भरमा चाहिँ चुलो चलिरहेको चाहिँ नदेख्ने, हामी के भने हामी बिजुली उत्पादन गरेर भारतमा पनि सबैका घरमा बिजुली सप्लाई गर्छौँ र सबैको घरमा क्लिन इनर्जी हुन्छ र यो धुवा धुलो रोगबाट मुक्त गर्छौँ भन्ने अभियानमा हामी लाग्दा भारतलाई कसरी हानि हुन्छ र भारतले बखडा झिक्छ भनेर यो कुतर्क गरिरहेको। माथिल्लो तटीय राष्ट्रले बाँध बाँध्दाखेरि तल्लो तटीय राष्ट्रलाई त घाटा हुन्छ होला नि त, केही सेक्युरिटी इस्युजहरू आउन सक्ला। कसरी यो सम्भावना कस्तो छ? जस्तै बाँध फुट्यो भने या बाँध संसारमा नभएको कुरो नेपालमा हुन्छ भनेर कल्पना गर्ने भने बाँध भनेको चाहिँ
के त्यहाँ कागजको के भने पिर्का लगाएर बाँध्ने हो र? एउटा सिङ्गै पहाड बनाउने हो नि। यो बाँधको नलेज नभएका मान्छेले बाँधको विषयमा किन छलफल गर्छन्? बाँध कसरी बनिरहेका छन् संसारमा भनेर किन हेरेर जाँदैनन् मान्छेले? जबकि ती भारत चाइनामा 3 गर्ज प्रोजेक्ट बन्यो, जुन अथाह जलाशय जम्मा भयो, त्यसको पनि दुनियाँले विरोध गरेका थिए। तर त्यसले ल्याएको त्यस वरिपरिको समृद्धि ती हेर्न गए भयो नि त। कहाँनेरि घाटा पर्यो? तल्लो तटीयलाई कहाँनेरि घाटा पर्यो, माथिल्लो तटीयलाई कहाँनेरि घाटा पर्यो भन्ने कुरा हेर्न सकिँदैन र? त्यस्ता बाँध भएको इथियोपियाको प्रोजेक्ट छैन र? इथियोपिया ड्याम छैन र? त्यसैले यो ड्यामहरू बनाउँदाखेरि माथिको भूगोल, नेपालतर्फको भूगोल जस्तै धेरै जमिन डुब्ला, खेतीयोग्य जमिन डुब्ला, त्यसरी पनि घाटा होला नि त, प्रकृति नोक्सान होला नि त। नोक्सान अब त्यसलाई कसरी परिभाषित गर्ने भन्ने कुरा हो होइन। त्यसबाट जस्तै भनौँ अब कोशी हाइड्यामकै कुरा गरौँ न। कोशी हाइड्यामको कुरो 200 मिटरको ड्याम बनाउने भनेको छ होइन। त्यो ड्यामभन्दा तलतिर चाहिँ 5 किलोमिटर पऱ्यो भने तलतिर चाहिँ भारत पर्छ। कोशी हाइड्याम बनाउँछु भनेर भारतले भनिरहेको छ, नदिने नेपालीहरू। हाइड्यामभन्दा तलतिर त भारतै पर्छ त, कहाँनिर नेपालीले घाटा पर्यो? जबकि त्यहाँ चाहिँ अहिले हाम्रो धान चाहिँ 2000 मुरी फल्छ टोटल भने, त्यहाँबाट बिजुली उत्पादन भइसकेपछि हामी चाहिँ 20 लाख मुरी धान किन्ने हाम्रो बिजुली उत्पादन हुन्छ। हामी त इकोनोमिक कम्पेयर गर्नु परेन। हामीसँग त्यहाँ माछा चाहिँ 10 लाख के भने परिवारलाई चाहिँ के भने पुग्ने माछाहरू उत्पादन हुनसक्छ। हामी चाहिँ हाम्रो सोच कस्तो भयो भन्दाखेरि त्यो राउटेहरू जङ्गलमा बसेको छ, त्यसलाई संरक्षण गर्नुपर्छ। त्यो राउटेहरू संरक्षण किन गर्ने? राउटेहरूलाई त सबैलाई घर बनाइदिएर राखिदिउँ न, सुट लगाएर राखिदिउँ न। त्योभन्दा बढ्ता पैसा खर्च भइसक्यो तिनीहरूको संरक्षण गर्ने नाउँमा। संरक्षण गर्ने चाहिँ सम्पन्न भएर गयो, त्यो त कहिले पनि सम्पन्न भएन। हामीहरूले गलत कुराहरूलाई संरक्षण गर्ने होइन। यसरी हेर्दाखेरि हाइड्रो राजनीति कसरी अघि बढिरहेछ जस्तो लाग्छ यहाँ? हाइड्रो राजनीति चाहिँ के छ भन्दाखेरि आफूसँग ज्ञान नभएको, आफूसँग कुनै पनि त्यसमा जानकारी नभएको, विज्ञता नभएको, त्यसमा कुनै अनुभव नभएको मान्छेहरू चाहिँ यसमा धेरै हाबी भइरहेको छ। ड्यामको विषयमा ज्ञान नभएको, ड्याम प्रोजेक्टमा कहिले काम नगरेको, त्यसको अध्ययन नगरेको मान्छेले चाहिँ ड्यामको विरोध गरेर हिँडेको छ। हाइड्रो पावरमा चाहिँ एकसुका लगानी नगरेको, एउटा आयोजना नबनाएको, एउटा आयोजना पनि भ्रमण नगरेको मान्छेले चाहिँ आयोजनाहरूको विरोध गरेर हिँडेको छ। पहिले ज्ञान ल्याऊ, त्यसको ज्ञान लिएर यो हाइड्रो पावरले चाहिँ राम्रो गर्छ कि नराम्रो गर्छ भनेर हेर। म एउटा एक्जाम्पल दिन्छु। हामीले 3 मेगावाटको आयोजना सङ्घर्षमा जुन बनायौँ, त्यसले चाहिँ त्यहाँको 5वटा जिल्लालाई उज्यालो बनायो र लोड सेडिङ नेपालमा जुन 18 घन्टासम्म भयो भनेर भनिन्छ नि, त्यतिखेर त्यहाँ कहिले पनि लोड सेडिङ भएन। त्यस्ता आयोजना अहिले चाहिँ महिनै पछि 10 मेगावाट, 20 मेगावाट, 30 मेगावाटका आयोजनाहरू चाहिँ महिनै पछि जोडिएका छन् र अबको 6 वर्षमा 6000-7000 मेगावाट नेपालमा पुग्छ। त्यसैले यो आयोजना अगाडि बढेका छन् र 20000 मेगावाटका आयोजना अध्ययन गरेर निर्माणका लागि पर्खेर बसेका छन्। त्यो आयोजना बनिसकेपछि अब बिजुली उत्पादन भइसकेपछि त्यसलाई खपत गर्न कि त स्वदेशमै उद्योग धन्दा खोल्नु पर्यो, कि त भारतमा अथवा बङ्गलादेशमा काहीँ न काहीँ निकासी गर्नु पर्यो, अथवा चाइनामा। त्यसको सम्भावना कतिको देख्नु भएको छ स्वदेशमै उद्योग धन्दा खोलेर बिजुलीको खपत बढाउनलाई? सम्भावना छ। सम्भावना कसरी छ भन्दाखेरि मेरी आमाले पहिले बिजुली जोड्दाखेरि एउटा मात्रै बल्ब बाल्न दिनुहुन्थ्यो, धेरै बल्ब बाल्दा धेरै पैसा चढ्छ भन्नुहुन्थ्यो। अहिले मेरो घरमा धेरैवटा बल्ब बालेको छ। मैले आफूलाई उज्यालोमा बस्ने बनाउनका लागि मलाई 10 वर्ष लाग्यो। त्यसैले यो स्वदेशभित्रै खपत गर्ने उद्योग धन्दा खोल्ने भनेको आजको भोलि हुँदैन। हाम्रो माइन्डसेट चेन्ज हुन टाइम लाग्छ। अहिले तपाईँको कोठामा जुन एसी छ, तपाईँले यो एसी राख्न थालेको 1-2 वर्ष मात्रै भयो होला, त्यहाँभन्दा अगाडि त राख्नु नथ्यो नि त, किनभने बिजुली थिएन। त्यसैले उद्योग धन्दा खोल्ने कुरा पनि त्यस्तै हो। मान्छेलाई उद्योगको लागि प्रिपेयर हुनु पर्यो पहिले। अनि नेपालमा यो ब्युरोक्रेटिक झन्झटिलो प्रक्रिया छ उद्योग धन्दा खोल्नका लागि, त्यसमा सरकार प्रतिबद्ध हुनु पर्यो। सजिलो गरी आजको भोलि उद्योग खोल्न सक्ने वातावरण हुनु पर्यो, त्यो हुन टाइम लाग्छ। तर हाम्रो बिजुली त उत्पादन भइहाल्यो। त्यो 6000 मेगावाट त अब 5-6 वर्षभित्र आयो। त्यसपछि 20000 मेगावाट आयो, पिपिए भएर अड्काएर राखिएको छ। पिपिए भयो भने ती आयोजना नै आयो। र हामी सकेसम्म स्वदेशमै उद्योग खोल्नेतिर जानुपर्छ। सबै नागरिकले यसमा प्रयास गर्नुपर्छ, सरकार यसमा लाग्नुपर्छ र उब्रिएको बिजुली आजै उब्रिन्छ हाम्रो
उब्रिएको बिजुली हामीहरूले कहाँ व्यवस्थापन गर्ने? यहाँ मिले भारतमा अथवा बङ्गलादेशमा गर्ने, भारत र बङ्गलादेशमा मिलेन भने अर्को अप्सन भनेको चीन छ। चीनको हाम्रो उत्तरी बोर्डरमा चीनका ठुल्ठुला सिटीहरू आइसकेका छन्। हामीले त्यसतर्फ पनि पहल गर्नुपर्छ र हामीसँग धेर भएको बिजुली चाहिँ हामीहरूले कुनै न कुनै ठाउँबाट उपभोग गर्ने भयौँ भने हामी त्यसै हाम्रो कम्पिटेटिभनेस जसरी अरबमा तेलको थियो त्यसरी हाइड्रो पावर भनेर स्थापित हुन्छ। यहाँ एकजना इन्जिनियर पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ। कस्तो देख्नु भएको छ यो नेपालमा चाहिँ यो उद्योग व्यवसायहरू सञ्चालन गर्न सक्ने अवस्थाको बारेमा? कस्तो खालको उद्योगहरू खोल्ने, कसले खोल्ने, कति पैसाको खोल्ने? अब अहिलेसम्म बिजुली थिएन। बिजुली नहुँदाखेरि मान्छे ठुल्ठुला धेरै बिजुली कन्जम्सन गर्ने उद्योग खोल्ने सम्भावना कम थिए। बिजुली आयो, बाढी जस्तै गरी सिमेन्ट उद्योगहरू खुले। अब करिब 60-70% उत्पादित सिमेन्ट, हाम्रो आवश्यकताको उत्पादित सिमेन्ट 60-75% चाहिँ नेपालबाटै खपत हुन थाल्यो। 100% पुर्याउने चाहिँ सिमेन्ट उद्योगीहरूको टार्गेट छ। 100% नेपालीहरूको नेपालबाटै उत्पादित सिमेन्ट आए जस्तै फलामखानीहरू खुल्लान्। अन्य बिजुलीसँग इन्टेन्सिभ अब अहिले ठुल्ठुला यी अनलाइनहरू, यी वेब बेस इनर्जी लिने के भने सर्भर राखेर चाहिँ सर्भिस दिने उद्योगहरू खुल्लान्। यी कुराहरू हामीले सोचेकै छैन अहिलेसम्म। यी अरबौँ डलरमा लगानी गरेर देशभित्रै हजारौँ मेगावाट खपत हुने उद्योगहरू हुन्। त्यस्तै गरी अरू कृषिसँग आधारित हाम्रो अथवा कपडाहरूसँग आधारित अन्य उपभोग्य सामानसँग आधारित उद्योगहरू स्वदेशभित्र हामी अहिलेसम्म भारत तथा चीनबाट आयात गरिरहेका छौँ, प्रायः मुख्य गरी, अथवा अन्य देशबाट आयात गरेका छौँ। ती स्वदेशी कम्ती पनि 3 करोड जनसङ्ख्या त स्वदेशभित्रै छ नि त। त्यसका लागि चाहिने धेरै वस्तुहरू हामीसँग अहिले तपाईँले लगाएको टाई कोटदेखि लगाएर यो कलम कपी, यो टेबल, यी यावत कुराहरू हामीले आयात गरेका छौँ। स्वदेशभित्रै उत्पादन गर्ने वातावरणहरू बन्छ। यो बिजुली नभइकन यी कुराहरू सोच्नै सकिँदैन। पैसा मात्रै भएर हुँदैन। अहिले आवश्यकता 20,000 मेगावाट, तर उत्पादन 35,000 मेगावाट हुन्छ सिङ्गापुरमा। आवश्यकताभन्दा झन्डै 2 गुणा बढी उत्पादन हुन्छ। हामीसँग त त्यो आवश्यकता पनि पुरा गर्न हम्मे परिरहेको छ। हिउँदमा भारतबाट ल्याइरहेको छौँ, बर्खामा मोटामोटी पुग्छ। त्यसैले के हो भन्दाखेरि हामीहरूले उत्पादन चाहिँ अहिले हाम्रो आवश्यकता जुन 1500 मेगावाट छ, यो 1500लाई चाहिँ हामीले 15,000 मेगावाट पुर्याउन सक्यौँ भने अनि उद्योगहरू पनि खुल्न सक्छन्। त्यसैले योतिर अब लाग्नुको विकल्प हामीसँग छैन। यो आवश्यकता बढाउनको लागि चाहिँ कस्तो खालको? आवश्यकता बढाउनको लागि सबभन्दा पहिले त जस्तै पहिले लाइसेन्सै इस्यु हुँदैन थियो। आयोजना बनाउनको लागि सरकारले लाइसेन्सै इस्यु गरिदियो, बटाबटी इस्यु गरिदियो। अब 25-26 हजार मेगावाटका लाइसेन्सहरू अहिले सबै, जस्तै यो इनर्जी उत्पादन भएको ऊर्जाको डिमान्ड बढाउनको लागि चाहिँ अहिले जुन ट्रेन्डमा गइरहेको छ नेपालको इकोनोमी, कस्तो देख्नु भएको छ? होइन, डिमान्ड त हाम्रो एकैचोटि बढ्दैन। अघि मैले भने नि, मैले एउटा बिजुली बाल्थेँ, अहिले मेरा कोठैभरि बिजुली नै बिजुली छ। त्यस्तै यो डिमान्ड भन्ने कुरा चाहिँ मान्छेलाई आफ्नो के भने भइरहेको चलनचल्तीको आफ्नो बानी बेहोरा नसुध्रिकन बढ्दो रहेनछ। अहिले मेरा सबै अफिसमा एसी राखिएको छ। त्यसैले यो डिमान्ड भनेको बिस्तारै बढ्ने कुरा हो। अहिले हाम्रो प्रति व्यक्ति खपत चाहिँ 250 युनिट हामी प्रति व्यक्ति खपत गर्छौँ नेपालमा। अहिले यही खपत भारतमा हामीभन्दा 5 गुणा बढी छ प्रति व्यक्ति। चीनमा प्रति व्यक्ति 3500 युनिटभन्दा बढी छ। नर्वेमा 40,000 युनिट छ। त्यसैले यो प्रति व्यक्ति खपत बढाउनको लागि चाहिँ हामीसँग पहिले त बिजुली नै हुनु पर्यो। हामी उत्पादन गर्नै रोकेर राखेका छौँ कि पावर पर्चेज एग्रिमेन्ट गर्नै रोकेर राखेका छौँ। हामी विकास नै रोकेर राखेका छौँ। विकास नहोस् भन्ने तत्त्वहरूले चाहिँ हामीलाई रोकेर राखेका छन्। किनभने हाम्रो देशका मेन पावर सधैँ लगाइरहन पाइरहोस्, सधैँ हाम्रो भाडामा यिनीहरूलाई राखिराख्न पाइयोस् भन्ने पोलिटिक्सले नेपालमा काम गरिरहेको छ। त्यसैले यसलाई चिर्नु जरुरी छ। त्यसैले ऊर्जा उत्पादन गर्नुको हामीसँग विकल्प छैन र यो ऊर्जा उत्पादन गरेर अन्य उद्योग धन्दाहरू आउने हो। मसँग अब बिजुली चाहिँ म डडेलधुरामा गएर पनि म फ्याक्ट्री ल्याउन सक्छु, 5 थरमा गएर लगाउन सक्छु, किनभने बिजुली त्यहाँ छ भन्ने कुरा अहिले छैन। त्यो हुने वातावरण बनाउनको लागि उत्पादन गर्नुपर्छ
र त्यो हुन नदिन ब्युरोक्रेसीले के भने आजको भोलि निर्णय गर्ने परिपाटी र संस्कार विकास गर्नुपर्ने आवश्यकता छ। त्यो संस्कार डेभलप भइरहेको छैन। कस्ता खालका च्यालेन्जहरू छन् त अहिले? उदाहरणको लागि हामी एउटा उद्योग खोल्नु पर्यो भने कम्पनी रजिस्टरमा जानु पर्यो, दर्ता गर्नु पर्यो। त्यो दर्ता अनलाइनबाट गर्ने मेकानिजम संसारका सबै देशमा भइसके, नेपालमा छैन। हामीहरूले लोन लिनु पर्यो, स्वदेशमा रोजगारी दिने र राज्यलाई कर तिर्ने उद्योग र स्वदेशी उत्पादन गर्ने उद्योग खोल्नका लागि हामीहरूले सरकारसँग अनुमति लिनलाई चाहिँ वर्षौँ कुर्नुपर्छ। हामी रोजगारी दिने, मेरो लागि जागिर तिमीले खोजिदिनु पर्दैन, मेरो सर्भाइभलको जागिर म आफैलाई खोज्छु र अरूलाई पनि रोजगारी दिन्छु र तिमीलाई तिम्रो ट्रेजरीमा पुग्ने ट्याक्स तिरेर म देशलाई पनि धनी बनाउँछु भन्दा त्यसलाई स्वीकृति दिन वर्षौँ लाग्छ। तिमीहरूलाई के गर सुविधा दिनुपर्छ, म तिमीहरूको सेवक हुँ भनेर आउनु पर्यो। राज्यका यो संयन्त्रहरू, म राजा हुँ, तिमीहरू चाहिँ प्रजा हो भनेर आइरहेका छन्। यो माइन्डसेट परिवर्तन हुनु जरुरी छ। यो परिवर्तन हुन्छ, हुने क्रममा छ र यो चाँडोभन्दा चाँडो भयो भने हामी चाँडै त्यतातिर फड्को मार्न सक्छौँ। यो पावर पर्चेज एग्रिमेन्टमा पनि टेक एन्ड पे र टेक अर पे दुईवटा छ। टेक अर पे नहुन थालेको छ भन्ने सुनिन्छ, त्यो किन र ऊर्जाको डिमान्ड नभएको कारणले गर्दाखेरि नेपाल सरकारले त्यो नगरेको हो कि यहाँलाई के लाग्छ? होइन, ऊर्जाको डिमान्ड त हुन दिए पो हुनु त। म नेपालमा उद्योग धन्दा खोल्न सक्ने वातावरणै छैन त म त ऊर्जाको डिमान्ड कसरी बढ्छ? पहिले त उद्योग धन्दा खोल्ने वातावरण सरकारले बनाइदियो भने ऊर्जाको डिमान्ड बढ्छ। त्यसैले अहिले सरकारले के छ भने टेक एन्ड पे मात्रै पिपिए गर्छु जुन भनिरहेको छ, त्यो गलत छ। त्यसलाई सच्याइनुपर्छ। अहिले अध्ययन भइरहेका यी 20-22 हजार मेगावाटका आयोजना जुन छन् तिनीहरूको तत्काल पिपिए गरिनुपर्छ र यी आयोजना पिपिए भएर निर्माणमा गएर सम्पन्न हुन 2-4 वर्ष लाग्छ। त्यसैले त्यो 2-4 वर्षभित्रमा यसको उपभोग गर्ने वातावरण, उपभोग गर्ने उद्योग धन्दाहरू खोल्नुपर्छ र उपभोग भएन भने छिमेकी राष्ट्रमा भारत मात्रै बन्दिन, बङ्गलादेश हुनसक्छ, चीन हुनसक्छ, अथवा भनौँ हामीले डाइरेक्ट अर्को त्योभन्दा टाढाको देशमा जस्तै के भने थाइल्यान्ड हुनसक्छ, कुनै देशमा बेच्न सक्ने मेकानिजम बनाउनुपर्छ। त्यसको लागि राज्य संयन्त्रले 3-4 वर्षमा त्यति काम गर्न सक्नुपर्छ। संसारमा एक देशबाट अर्को देशमा, एक सहरबाट अर्को सिटीमा, अर्को देशको अर्को सिटीमा बेच्ने मेकानिजमहरू भइसकेका छन्। यसमा मुख्य गरी हामीहरूले भारतको कन्फिडेन्ट लिनुपर्छ र भारत मार्फत गरिने व्यापारहरू धेरै हो र भारत मार्फत भुटानले सुविधाहरू लिइरहेको छ, बङ्गलादेशले लिइरहेको छ। ती कुराहरू लिनको लागि अहिलेसम्म हाम्रो के भने ऊर्जा मन्त्रालय सक्षम भइरहेको छैन। सक्षम अहिलेकोले सक्दैन भने सक्षम मान्छे राख्नुपर्छ र सक्षम मान्छे मार्फत यो भारतसँगको हाम्रो व्यापारलाई चाहिँ स्थापित गर्नु आवश्यक छ। यसरी हेर्दाखेरि ऊर्जा उत्पादनमा धेरै खालको जोखिमहरू देखियो, यसको समाधान चाहिँ कसरी हुन सक्ला? अब जोखिम त कुनै पनि उद्योग व्यवसायमा जोखिम नहुने त कुरै भएन, होइन? ती जोखिमहरूमा चाहिँ अब के भने प्राकृतिक जोखिम भयो, पानीको घट्ने बढ्ने, अरू विपत्तिहरू आउने, बाढी पहिरो आउने, यो जोखिम एकातिर छ। अर्कोतिर लगानीको जोखिम भयो, ब्याङ्कहरूले चाहिँ अब बिजुली उत्पादन भएको बिक्री हुँदैन कि भन्ने। अर्को चाहिँ उपभोगको जोखिम छ, यो देशभित्र उपभोग भएन भने विदेशमा लान पाइएन भने के गर्ने भन्ने, अथवा विदेशीले लगायो भने पैसा तिरेन भने के गर्ने। यो जोखिम त भइ नै रहन्छ। हामी बाटोमा हिँड्दा पनि ठेस लागेर लडिन्छ, त्यसैले नहिँड्ने भन्ने कुरा भएन। तर त्यसका तुलनामा हामीसँग अवसर र सम्भावनाको ठुलो अवस्था छ, यसलाई उपयोग गर्न सक्नु पर्यो। यो अवसर र सम्भावना हामीलाई प्रकृतिले दिएको छ। यो प्रकृतिको वरदान, यो भगवानको वरदान, हामीले आफ्नो आस्थाअनुसार जे भनौँ, यसलाई सदुपयोग गरेर अगाडि जानुपर्छ। यो अवसरका अगाडि ती जोखिम भनेको साह्रै न्यून हुन्, त्यसैले त्यसबाट आत्तिरहनुपर्ने आवश्यकता छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समृद्ध नेपाल सुखी नेपालीको अभियान चाहिँ लिएर आउनु भएको छ। प्रधानमन्त्रीको कार्यकाल सुरु भए पछाडि पनि के परिवर्तन आएको छ कि छैन यो सबै प्रक्रियाहरू? प्रधानमन्त्रीको भइसकेपछि उहाँले दिएका स्टेटमेन्ट, वक्तव्य र भाषण सुन्दाखेरि यति राम्रो छ कि त्यही अनुसार हाम्रो ब्युरोक्रेसी र हाम्रो सिस्टमले काम गरिदिएको थियो भने हामी धेरै पर फड्कोमा पुगिसक्थ्यौँ। तर त्यो अनुसार हामीले काम भइरहेको पाएका छैनौँ। त्यो अनुसार काम हुनको लागि यो हामीहरूले के भनेका थियौँ भने ऊर्जा मन्त्रालयमा एउटा सिङ्गल डेस्क बनाएर
सिङ्गल विन्डो होइन, त्यो सिङ्गल विन्डोबाट जाँदा चाहिँ धेरैवटा काला कोठाहरू भित्र भए। त्यसैले सिङ्गल डेस्क बनाएर एउटै टेबलबाट सबै मन्त्रालय विभाग अथवा त्यसभित्रका निकायहरूबाट स्वीकृति दिने प्रणाली व्यवस्थापन गरियोस्। 24 घन्टा 48 घन्टा 36 घन्टा के हो त्योभित्र चाहिँ निर्णय गरेर सिङ्गल डेस्कबाटै CCTV राखेर ट्रान्सपरेन्ट रूपमा निर्णय हुने मेकानिजम बनाइयोस् भनेर हामीले माग राखेका थियौँ। त्यो कार्यान्वयन आउन सकेन। त्यसैले प्रधानमन्त्रीका इच्छा र आकाङ्क्षाहरू अहिले पनि इच्छा र आकाङ्क्षामै धेरै सीमित छन्। तथापि विगतमा अस्थायी सरकार हुनुभन्दा थायी सरकार हुँदाखेरि हामीले केही राहत महसुस गरेका छौँ र यो राहतको महसुसलाई चाहिँ हामीहरूले खोजिरहेको 100 को स्पिडमा हो। पहिले 0, 1, 2 मात्रै स्पिडमा थियो अथवा ब्याक गियरमा थियो। अब 10% स्पिडले हामीलाई पुगेन। हामीले 100 को स्पिडमा दौडिन खोजेको। हामीले वर्षको चाहिँ 1000 मेगावाट उत्पादन खोजेको, 2-2000 मेगावाट उत्पादन गर्न खोजेको। त्यसको लागि कोही पिपी भएको? पिपी किन नभएको त? त्यसका लागि वित्तीय व्यवस्थापन गर्न किन ब्याङ्कहरू तयार नभइरहेको त? स्वदेशभित्रको लगानी जुटाउनका लागि किन यी नियमनकारी निकायहरू चाहिँ बाधा विरोध गरिरहेको त? त्यसैले यी यावत कुराहरू सच्याउनुको आवश्यकता छ। यी कुराहरू एकै दिनमा एकै निर्देशनमा प्रधानमन्त्रीले दिएका घटनाहरू पनि छन्, तर त्यसलाई कार्यान्वयन ल्याउनको लागि फलोअप नपुगिरहेको कारणले हामी अहिले ब्याक भइरहेका छौँ। प्रधानमन्त्रीज्यूसँग पनि यहाँको संवाद हुने गरेको छ कि छैन यस्तो कुरा, या कुनै पनि तरिकाबाट यहाँले सुझावहरू दिने गर्नु भएको छ कि छैन? अब म विभिन्न फोरम मार्फत यस्तै तपाईँहरूकै मिडिया मार्फत मैले भन्ने हो, मेरा गुनासाहरू राख्ने हो, मेरा के भने कुराहरू विचारहरू राख्ने हो। अब उहाँले कति हेर्नुहुन्छ कति हेर्नु मलाई थाहा भएको विषय भएन। त्यसैले मैले व्यक्तिगत रूपमा उहाँसँग मेरो कुनै पनि पहिचान र भेटघाट आजसम्म छैन। त्यसैले मैले आशा गरेको छु उहाँका टिममा भएका मन्त्रीहरू, उहाँका सल्लाहकारहरू अथवा प्रधानमन्त्रीलाई सुझाव दिने उहाँका नेताहरूले पक्कै पनि मैले भनिरहेका कुराहरू सुन्ने गर्नुभएको छ र त्यसलाई कम्युनिकेट गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। तर कार्यान्वयनमा आइरहेको मैले देखेको छुइनँ। यसको मतलब प्रधानमन्त्रीका प्राथमिकता समृद्धि भए पनि कार्यान्वयन पक्ष चाहिँ अझै पनि फितलो छ। यसलाई सच्याउनु जरुरी छ। प्रधानमन्त्रीले ऊर्जामा विकास गर्नुपर्छ र देश समृद्धि बनाउनको लागि पहिलो के भने फोकस गर्नुपर्ने भनेको जलविद्युत हो भन्ने कुरा आत्मसात गरेको भए तापनि कार्यान्वयन गर्नेबाट कार्यान्वयन नभइरहेको कुरा बुझ्नु जरुरी छ। यसै गरी यो डिमान्ड नभएको कारणले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि कन्सोर्टियम फाइनेन्स मार्फत गरेका हाइड्रो पावरमा अहिलेसम्मको लगानी नै जोखिममा रहेको र धेरैवटा ब्याङ्कहरू टाटपल्टिन लागेको छ भन्ने कुराहरू पनि सुनिन्छ। यो चाहिँ कस्तो हो अवस्था? अब त्यो तपाईँको इन्फर्मेसन चाहिँ कहाँबाट आयो? म अहिले सञ्चालनमा रहेका करिब 85-86 वटा आयोजनाहरूका सबै आयोजनाको बारेमा राम्रोसँग नजिकबाट जान्दछु र बुझ्दछु। निर्माणाधीन करिब 100 भन्दा बढी 150 भन्दा बढी आयोजनाहरू जुन छन् ती आयोजनाको बारेमा नि म नजिकैबाट जान्दछु। किनभने म यो सेक्टरको पहिलो आयोजना निर्माण सुरु भएदेखि यो फिल्डमा लागेको मान्छे हुँ। त्यसैले एउटा दुईटा आयोजनाहरू कमजोर हुनु, केही समस्याहरू हुनु, कुनै बाढीले समस्या ल्याउनु अथवा पहिरोले समस्या ल्याउनु त्यो स्वाभाविक प्राकृतिक प्रक्रिया हो। त्यसैले त्यसबाट आत्तिनुपर्ने कुनै पनि अवस्था छैन। त्यो होइन, त्यो सरासर गलत हो, त्यो झुट हो। यसै गरी धेरै मानिसहरूले चाहिँ पैसा जम्मा गरेर आयोजना बनाउनको लागि सामूहिक रूपमा लगानी गरेको कुराहरू छ। त्यसमा चाहिँ यो दलालहरूको हाबी भएर यो निर्माण प्रक्रियामा चाहिँ भ्रष्टाचार गर्ने उद्देश्यले धेरै मानिसहरू लागिपरेका छन्, धेरै सक्रियता यस्तो पनि छ। त्यही भएर हाइड्रो पावरमा लगानी अलिक जोखिममा छ भनेर मानिसहरू टाढा भाग्न थालेका छन् नि आजकल। त्यो चाहिँ के हो? विकृति विसङ्गतिहरू भनेको हरेक ठाउँमा हुन्छ। त्यसलाई राज्यका संयन्त्रहरूले निर्मम भएर नियन्त्रण गर्नुपर्छ। विकृति विसङ्गतिहरू कुनै पनि सेक्टरमा छैन हुँदैन म भन्दिनँ। हाम्रो सेक्टरमा नि नभएका छैनन्, देखेका सुनेका छन्। कतिपय चाहिँ नभएका विकृति छन् भनेर पनि के भने ब्ल्याकमेल गर्ने उद्देश्यले बजारमा आएका पनि छन्। गलत नियतले आफै त्यसमा विकृति विसङ्गतिमा संलग्न भएर उद्यमीहरूलाई गरिएका कुराहरू पनि छन्। तर त्यसको मतलब ऊर्जा उद्यमीमा लागेका मान्छेहरू, त्यसका कर्मचारीहरू, त्यसका सञ्चालकहरू
त्यसका बिचौलियाहरू चाहिँ सबै दुधले नुहाएका छन् भन्ने म भन्दिनँ। जहाँ विकृतिहरू छन् त्यसको निर्मम रूपमा कारबाही हुनुपर्छ। त्यो कारबाही गर्न संरक्षण हुने गरेको छ भने त्यो संरक्षण गर्नेलाई नि कारबाही गर्नुपर्छ। विकृति विसङ्गति प्रश्रय दिनका लागि राज्यको कुनै पनि नियम कानुन बनाउनु पर्छ भने त्यो बनाउनुपर्छ। अहिले नियमन आयोग छ होइन, त्यसपछि ब्याङ्क आफै पनि त्यसका लागि सक्षम छ। त्यस किसिमको सम्झौता त्यति यति धेरै कडा सम्झौता हुन्छ कि त्यो मान्छे फुत्किन सक्ने सम्भावनै हुँदैन। त्यसका अलावा ऊर्जा मन्त्रालय, कम्पनी रजिस्ट्रारको अफिस लगायतका संयन्त्रहरू छन्, त्यसको नियन्त्रण गरिनुपर्छ र त्यो हुन दिनु हुँदैन। सञ्चालकहरूको मिलोमतोमा यसको लागत बढाउने काम हुन्छ भनिन्छ नि, यो चाहिँ कस्तो हो? होइन, त्यो अब ट्याक्कै यही आयोजनामा यसरी भन्ने हो भने चाहिँ केही कुरा होला। अब म मेरा आयोजनाका बारेमा म जान्दछु, ओभरअल त्यसमा भनिहालेँ नि, हाइड्रो पावर जस्तो ट्रान्सपरेन्ट बिजनेस अर्को कुनै हुनै सक्दैन। किनभने यसका संरचना, यसमा बनाउने ड्याम अनि बनाउने टनेल अनि किन्ने मेसिन भनेको कुरा चाहिँ सबै कुराहरूमा चाहिँ 5-10% को तलमाथि मात्रै हो। त्यसमा बदमासी गर्यो भने देखिन्छ, यो नदेखिने सेक्टर होइन। यसको आम्दानी नेपाल विद्युत प्राधिकरणले राखेको मिटरमा चढ्छ र उसले बनाएको चेक जम्मा हुने हो ब्याङ्कमा, 1 पैसा पनि तलमाथि हुन सक्दैन। जस्तो अरू कुनै व्यवसायमा के हुन्छ भन्दाखेरि कतिजना आए, कतिजनाले किने, कतिजनाले उपभोग गरे, त्यो कुरा छुट्याउन सकिँदैन। तर यो व्यवसाय त्यस्तो होइन, 1 पैसा पनि प्राधिकरणले चेक दिएर आउने हो, त्यो सम्भावना हुँदैन। त्यसैले जहाँ सम्भावना छ त्यसमा राज्यले नियम कानुन बनाएर बाँध्नुपर्छ र त्यस्ता मान्छेहरूलाई कडाभन्दा कडा सजायको भागीदार बनाउनुपर्छ। हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ, केही छुटेको छ भन्नको लागि भने? मेरो केही छुटेको छैन। मैले छुटेका अब के भने यससँग सम्बन्धित धेरै विषयहरू यहाँभन्दा पहिलेको तपाईँको इन्टरभ्यूमा मैले दिएकै थिएँ, भनेकै थिएँ होइन। तर के भन्छु भने अन्त्यमा नेपाल सरकारले जुन किसिमको यो ढिलासुस्ती हुने, यो ब्युरोक्रेसीबाट ढिलासुस्ती हुने जुन मेकानिजम छ, यसको यो सबैभन्दा ऊर्जा उत्पादन र ऊर्जा विकासको सबैभन्दा ठुलो हडल हो, सबैभन्दा ठुलो अप्ठ्यारो हो। यसलाई स्पिड बढाउने गरी द्रुत गतिमा निर्णय हुने परिपाटीको सुरुवात गर्नुपर्छ। र त्यसको लागि हामीले दिएको सूत्र भनेको सिङ्गल डेस्क हो। त्यो डेस्कबाट निर्णय हुने, जसरी अहिले सिडिओ अफिसमा हुने गर्छ। सिडिओ अफिसमा एउटा सर्टेन टाइम फ्रेमभित्र सबै काम हुन्छ। पुलिसमा हुने गर्छ, मालपोतमा हुने गर्छ। त्यसैले त्यहाँ हुने अहिले के भने केही हदसम्म लगानी बोर्डमा हुनसक्छ, भइरहेको छ। त्यहाँ हुने कुरा हामीले ऊर्जा मन्त्रालयमा गर्दैौ भनेको छौँ। त्यो होस्, त्यो यो सुन्ने देख्ने कुराले त्यो मन्त्रालय हाँक्ने नेतृत्वलाई अथवा नेपाल सरकारलाई अथवा प्रधानमन्त्रीलाई पुर्याइदिनुहोस्। मेरो त्यही भन्नु छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हजुर, यहाँलाई हस्, थ्याङ्क यू। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।